अहिले के गर्दै हुन्छ यहाँ? अब लकडाउनको बेला हो, के अरे अब घरबाट मोस्ट अफ द टाइम वर्क फ्रम होम भनिन्छ नि। सो आफूले गर्नुपर्ने जति पनि रेस्पोन्सिबिलिटी छ, हस्पिटल भयो अरू केही संस्थाहरूको घरबाटै अब मिटिङ सञ्चालन यहीँबाट गर्ने, के इन्स्ट्रक्सन्स यहीँबाट गर्ने, करेस्पोन्डेन्स यहीँबाट गरिदिने र अति आवश्यक पऱ्यो भने चाहिँ नि सम्बन्धित कार्यालय कहाँ जानु पनि गइन्छ, होइन भने चाहिँ नि गएको अब आज 79औँ दिन भएन, 79 डे। सो घरमा एकदम पालना गरेर बसिरहेको छु, स्ट्रङली डिसिप्लिन्ड। अनि यहाँ लामो समय एउटा ब्याङ्किङ क्षेत्रमा लाग्नुभयो, एउटा अर्थ क्षेत्रको ज्ञाता पनि हुन्छ, अनि पछिल्लो समय चाहिँ यहाँ एउटा स्वास्थ्य क्षेत्रतिर लाग्नुभएको छ। हजुर, किन आफ्नो क्षेत्र परिवर्तन गर्नुभयो? अनि मलाई सुरुदेखि नै ब्याङ्किङ सेक्टरमा बस्दाखेरि विभिन्न अब प्रोजेक्टहरू आइरहन्छ। म्यानुफ्याक्चरिङ सेक्टर भयो, त्यसै पनि म्यानुफ्याक्चरिङमा विभिन्न अब छडको, सिमेन्टको, कपडाको दुनियाँभरको आउँछ। सर्भिस सेक्टरको भयो, एयरलाइन्स, होटल, रिजोर्टहरू दुनियाँभरको, होइन। त्यसमा अब हस्पिटल सेक्टर पनि अब सर्भिस सेक्टरमा पऱ्यो, ट्रेडिङ सेक्टर भयो। सो यो उसमा चाहिँ नि मलाई चाहिँ नि अलिअलि आफू पनि अब यो प्योर फाइनेन्सियल सेक्टरबाट निस्किएपछि भनौँ न, निस्किएपछि एउटा नौलो क्षेत्रमा लाग्ने कि भन्ने एउटा विचार थियो। र त्यही प्रसङ्गमा चाहिँ नि म एउटा यस्तो समूहसँग आबद्ध भएँ कि जुन समूहलाई चाहिँ नि विभिन्न सेक्टरहरूमा एन्ट्री गर्ने भन्ने एउटा प्लान रहेछ। त्यही प्लान अनुरूप ठिकै छ। सो त्यो ग्रुपले चाहिँ नि मलाई चाहिँ नि एज अ लिडर चाहिँ नि हामीलाई विभिन्न सेक्टरमा एन्ट्री गर्नलाई गाइड गर्नु पऱ्यो भन्ने उहाँहरूको रिक्वेस्ट आएपछि मलाई पनि अब विभिन्न सेक्टरमा जाने मनसाय भएको। त्यो समय त धेरै बाँकी छैन। मसँग एक्टिभ लाइफ नेक्स्ट 25-30 इयर्स 40 इयर्स भइरहेको म बिस्तारै एउटा सेक्टरमा पसेर अनि केही समय त्यसमा परीक्षण गरेर अनि अर्को सेक्टरमा बिस्तारै छिर्दै होला। तर अब समय धेरै बाँकी नभएको कारणले गर्दा आफ्नो रिटायर्ड लाइफ बसेकोले अब छोटो समयभित्र धेरै काम गर्ने मनसाय थियो। र त्यही उसमा चाहिँ नि यो समूहबाट चाहिँ नि विभिन्न क्षेत्रमा प्रवेश गर्ने भन्दाखेरि ठिकै छ, म आई लिड यु भन्ने हिसाबले अब मलाई स्वास्थ्य क्षेत्र मन परायो र त्यो समूहलाई स्वास्थ्य क्षेत्रमा पनि एन्ट्री गर्ने भन्ने योजना भएकोमा अब हामीले यसो अध्ययन गऱ्यौँ। हस्पिटलमा जानको लागि नयाँ हस्पिटलको अब लाइसेन्स त पाइँदैन, अब केही समस्या आएको 8-10 वर्ष नपाइएला। सो यही प्रसङ्गमा अब भइरहेको हस्पिटलमा एन्ट्री गर्नु पर्यो भन्ने लाग्यो। र मैले यसो बजारमा अध्ययन गर्दाखेरि चाहिँ नि हाल स्टार हस्पिटल चाहिँ नि निकै माने स्ट्रक्चरली साउन्ड, व्यवस्थित, तर पुँजी चाहिँ नि अभाव भइरहेको कारण चाहिँ नि ब्याङ्कबाट लिक्विडिटी क्राइसिस भन्यो के भन्यो। सो प्रपरली लिक्विडिटी म्यानेजमेन्ट नभइरहेको अवस्थामा सो मैले यसो कुरा गरिहेर्दाखेरि स्टार हस्पिटलको सञ्चालक समिति त्यो भेरी ह्याप्पी कि किन उहाँहरूलाई पनि अब विभिन्न व्यवसाय भएकोले त्यति ध्यान दिन पनि नसकेको अवस्थामा र ब्याङ्कहरूबाट फुल सपोर्ट मोबिलाइजेसन गर्न नसकेको अवस्थामा बिङ अ रिटायर्ड ब्याङ्कर चाहिँ नि उहाँलाई पनि मैले चाहिँ नि लिड गर्न सक्छ कि भन्ने उहाँलाई पनि लागेर उहाँले मान्नुभयो। सो त्यसरी मैले समूहसहित म चाहिँ नि यो हस्पिटल सेक्टरमा पनि एउटा सब्सटान्सियल क्यापिटल लिएर प्रवेश गरे हो र गरेको आज करिब 1 वर्ष जति भयो र आइम फाइन्डिङ क्वाइट च्यालेन्जिङ। अब यो कोभिड-19ले गर्दाखेरि अलिकति सेटब्याक चाहिँ भएको छ। मतलब सेयर लिएर छिर्नु भयो? हजुर, राइट। अनि के फरक पाउनुभयो यहाँले यो ब्याङ्किङ क्षेत्रमा? तपाईँ धेरै लामो समय काम गर्नुभयो, सिभिल ब्याङ्कको सिओसम्म पो हुन सक्नुभयो, लामो समय चलाउनुभयो। तपाईँले स्वास्थ्य क्षेत्रमा त 1 वर्ष मात्रै हुँदैछ, डाइरेक्टली इन्भल्भ। अब इन्डाइरेक्टली त मान्छे जन्मेपछि स्वास्थ्यसँग अटोमेटिकल्ली इन्भल्भ हुन्छ। अनि कस्तो खालको फरक पाउनु तपाईँले? अब ब्याङ्किङ सेक्टर भनेको त अब आफू सानो लेभलदेखि नै ब्याङ्किङ उसमा भिजेर आएको। सो ब्याङ्किङ सेक्टरमा त लाइक कस्तो भने एभ्रिथिङ वाज काइन्ड अफ प्रेडिक्टेबल, होइन। अब मैले
यसो गरेँ भने यसो हुन्छ, यसो गरेँ भने यसो हुन्छ, मलाई चाहिँ यो सेक्टरमा यसरी एन्ट्री गर्न म सक्छु, यो गर्दाखेरि मलाई यसको रिसोर्सेस चाहिन्छ, मैले त्यो रिसोर्स मोबिलाइजेसन यहाँबाट गर्न सक्छु भन्ने आफूलाई नलेज पनि र कन्फिडेन्स पनि सबै भएको र त्यसमा एउटा चाहिँ अलिकति ड्राइभिङ सिटमा बसेको जस्तो अनुभव होइन। किन आफूले त्यहाँ बसेर विभिन्न व्यवसाय, विभिन्न व्यापारीहरूलाई तपाईँले त्यो प्रोजेक्टहरू, उहाँहरूको जुन प्रपोजलहरू अध्ययन गरेर तपाईँको यो मिलेन, यो मिल्यो, यसो गर्नुहोस्, तपाईँको यो पुँजी, यो स्ट्रक्चर मिलेन, क्यापिटल स्ट्रक्चर मिलाउनु पऱ्यो, तपाईँले यो रिसोर्स मिलाउनु पऱ्यो होइन भनेर त्यसरी आफूले चाहिँ नि त्यहाँ अलिकति कन्ट्रोल गर्न सक्ने अवस्थामा थिएँ। अब हस्पिटल सेक्टरमा, यो सेक्टरमा आउँदाखेरि एक त यो नौलो सेक्टर मेरो लागि, अर्को त यो कस्तो भने गिभिङ सेक्टर भन्दा पनि रिसिभिङ सेक्टरमा पऱ्यो र फाइनेन्सियल रिसोर्सेस मोबिलाइजेसन गर्ने प्रोसेसमा पनि अलिकति, किन यो सेक्टरको, यो हस्पिटल पर्टिकुलर यो युनिटको पर्फर्मेन्सका आधारमा मैले मोबिलाइजेसन गर्ने हो रिसोर्सेस र यो हस्पिटल आफै नयाँ नौलो र अलिकति फाइनेन्सियली बेस त्यति स्टेबल नभइहालेको अवस्थामा मैले टेक ओभर गर्दाखेरि चाहिँ नि काइन्ड अफ लाइक रिसिभिङ एन्डमा मैले डिक्टेट गर्न सक्ने अवस्था थिएन र मैले हुन त अहिले यो हस्पिटलसँग आबद्ध कन्सोर्टियम ब्याङ्क्स, जसमा लिड ब्याङ्क, सिजन ब्याङ्क छन्, दे आर भेरी कोअपरेटिभ र पछि बिस्तारै चाहिँ नि मैले आई हेभ म्यानेज टु कन्भिन्स देम। सो त्यो हिसाबले त्यो फाइनेन्सियल रिसोर्सेसको पार्टमा चाहिँ नि अब हामीले मोरलेस रिसोर्सेस चाहिँ नि प्रपर म्यानेजमेन्ट भइसकेको छ र जहाँसम्म व्यवसायको कुरो छ, व्यवसायको हकमा चाहिँ नि अब कस्तो भने केही यसमा विभिन्न हुँदो रहेछ कि माध्यमहरू, माने यसले दिने सर्भिसहरू यो स्पेसलाइज नभएर एउटा मल्टी स्पेसियालिटी हस्पिटलको रूपमा स्थापना भएको कारणले गर्दाखेरि यसमा जुन विधाहरू छन् ती विभिन्न विधाहरूमा जुन त्यो सर्भिस दिने डक्टर्सहरू फिलअप गर्नुपर्ने अवस्था छ, त्यो चाहिँ आइडेन्टिफिकेसन म त्यो सेक्टरको नभएकोले मलाई डाइरेक्टली प्रत्यक्ष रूपमा को डक्टरको कुन क्षेत्रमा होइन, अब आँखा भनौँ, अब छाला भनौँ, स्किन भनौँ, नर्भ भनौँ, बोन अर्थोपेडिक्स भनौँ होइन, विभिन्न। सो त्यो सेक्टरमा चाहिँ नि अब मैले आई हेभ टु डिपेन्ड अन सेकेन्ड पर्सन होइन। सो त्यसले गर्दाखेरि मैले चाहिँ अल द टाइम मैले स्वास्थ्य क्षेत्रको विज्ञको भर पर्नु पर्यो भन्दाखेरि अब फर्चुनेटली मेरो केसमा स्टार हस्पिटलको प्रसङ्गमा डाक्टर शैल जो अहिले म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ र म सँगै स्कुलको हो, आइ एम मच सिनियर टु हिम स्कुलमा चाहिँ नि। सो एउटै उसमा भएकोले हाम्रो अलिकति वेभ लेन्थ पनि मिल्छ र हि इज भेरी कोअपरेटिभ र हि इज भेरी ह्याप्पी कि स्कुलको सिनियर दाई नै अब चेयरम्यानको रूपमा भएकोले हि इज भेरी ह्याप्पी हुन्छ। सो त्यो हिसाबले हाम्रो वेभ लेन्थ मिलाएको छ र हामीले अब ठ्याक विभिन्न विधाका स्पेसलिस्टहरूलाई आइडेन्टिफाई गरेर हामीले चाहिँ नि हस्पिटलमा भित्राउन हामी सक्षम भएको छौँ र त्यो हिसाबले चाहिँ नि हाम्रो सर्भिसको जुन भोल्युम, क्वालिटी प्लस भोल्युम दुइटै चाहिँ नि बढ्दै गएको अवस्था छ र अब यो 6-7 महिनाभन्दा बढ्ता हामीले त्यो गर्न सकिनँ। ठ्याक्कै अब कोरोना भाइरस आइहाल्यो, कोरोना भाइरसले गर्दाखेरि ठ्याक्कै त्यहाँ ब्रेक लागेको छ। अब हेरौँ लेट्सी, अब कोभिड-19 सधैँ त नरहला अथवा अहिलेको लकडाउन सिचुएसन खुग्लो हुँदै गइसकेपछि अब फेरि हामीले यो हस्पिटललाई चाहिँ नेक्स्ट लेभलमा लाने चाहिँ हाम्रो एक्सर्साइज चाहिँ छ। भनेपछि एउटा नेपालको स्वास्थ्य क्षेत्रको टप एउटा ऊ बनाउने तपाईँहरूको या डेफिनेटली एउटा मल्टी स्पेसियालिटी त्यसमा पनि हामीले अलरेडी हामीले स्पेसलाइज सर्भिसहरू यो गर्ने भनेर अलरेडी प्लानिङ पनि भइसकेको छ। हामीले फाइनेन्सियल म्यानेजमेन्टदेखि लिएर त्यसमा टेक्निकल इनपुट चाहिने जुन डक्टरहरूको टिमहरू त्यो पनि प्लानिङ सबै भइसकेको छ। अब यो कोभिड-19 अहिलेको लकडाउन सिचुएसन जुन बेला सकिन्छ त्यसपछि विल अगेन हाम्रो प्लानिङको इम्प्लिमेन्टेसन फेजमा जान्छौँ हामी। अनि यो गभर्मेन्टले जुन एउटा अस्पतालहरूलाई राहत दिएको छैन नि, त्यो तपाईँले के राहतको लागि प्राइभेट हस्पिटलहरूले कुनै एप्रोच गर्नु भएन सरकारले? होइन, त्यो चाहिँ दुःख लाग्दो कुरा। हामीलाई त राहत त सरकारबाट हामीलाई आउँदैन, किन सरकारले आफ्नो सरकारी
हस्पिटलहरूलाई नै आवश्यक दिन नसकेको अवस्थामा अब पुँजी चाहिँ नि ठुलो परिचालन भएको छ होइन। अब अस्ति आजभन्दा 8-10 दिन अगाडिकै स्ट्याटिस्टिक्स अनुसार 10 अरब रुपियाँ खर्च भयो भन्ने हामीले सुनिरहेको छौँ। अब 10 अरब रुपियाँ खर्च भयो, त्यो बेला चाहिँ हार्डली 2000 पनि सङ्क्रमित थिएनन्। अब आज 4000 आइसकेको अवस्थामा र आज लाखौँ चाहिँ नि क्वारेन्टाइनमा भएको अवस्थामा र अझ केही लाख नेपालीहरू भारतभित्र आउने प्रवेश गर्ने एउटा तर्खरमा छन् र त्यसपछि गल्फ कन्ट्रिजबाट अर्को केही नभए नि 3 लाखदेखि 5 लाखको बिचमा चाहिँ गल्फ कन्ट्रिजबाट होइन यो माइग्रेन्ट वर्कर्स फर्किने अवस्थामा ती सबैलाई यहाँ ल्याएर केही हप्ता व्यवस्थित गरेर आफ्नो घरमा फर्काउनु, उसमा अब कति पैसा खर्च गर्नुपर्ने हो सरकारको। सो त्यसै लोन पनि छ होइन, सायद धेरै ठुलो हस्पिटलको लोन होला। अब त्यो लोनको चाहिँ नि अब चाहिँ नि जुन बेला कोभिड-19 को भयो र सरकारले निर्देशन जारी गर्यो कि अब हरेक हस्पिटल, प्राइभेट सेक्टर हस्पिटलको पनि ओपिडी सेवा बन्द गर्ने र त्यसको अपरेसनको कार्य पनि नगर्ने होइन, सर्जरी पनि नचलाउने र सकेसम्म हस्पिटल सबै बेड खाली राख्ने भन्ने जुन निर्देशन आयो त्यो अनुसार अब हामीले खाली राख्यौँ भन्दाखेरि अब हाम्रो इमर्जेन्सीमा आएको 2-4 पेसेन्ट र इमर्जेन्सीको केसमा हुने सर्जरी जुन भनेको हप्तामा 1-2 होला म्याक्सिमम, दिनको 3-4-5-6वटा हुनुपर्ने ठाउँमा हप्तामा 1-2 र बेड 4जना 5जना 3जना 6जना होइन, अहिले भर्दाखेरि मात्र भर्दाखेरि रेभेन्यूमा यसको ठुलो इम्प्याक्ट परेको छ। त्यसले गर्दाखेरि हाम्रो क्यास फ्लो जुन रेगुलर क्यास फ्लो हुनुपर्ने हो त्यसको हार्डली 20% 25% पनि छैन। सो त्यसले गर्दाखेरि हामीलाई चाहिँ नि इभेन हाम्रो अब हामीसँग स्टाफ त चाहियो, हामीसँग 100 बेड हस्पिटलको हिसाबले हामीसँग झन् 200 को हाराहारीमा नर्सिङ स्टाफ छन्, सिनियर नर्सेस छन्, त्यसपछि 40-50 जना डक्टरहरू छन्, फुल टाइम डक्टर्सहरू हुनुहुन्छ धेरैजना, त्यसपछि एडमिनिस्ट्रेटिभ स्टाफ नै झन्डै 60-70 जना भन्दा बेसी छन्, सेक्युरिटी ड्राइभरहरू भयो, ल्याब टेक्निसियन्सहरू भयो। सो क्वाइट ह्युज स्यालेरी पेमेन्ट जानुपर्छ र हामीलाई चाहिँ नि अब यो सडनली हाम्रो रेभेन्यू 20-25% झर्ने बित्तिकै प्रत्यक्ष प्रभाव स्यालेरी खुवाउनुमा नम्बर 1, नम्बर 2 ब्याङ्कको अब ब्याज र किस्ता तिर्नुपर्ने होइन। सो सरकारले चैत्रको ब्याज असारमा तिर हुन्छ भन्ने निर्णय गरिदियो, तर चैत्र अलमोस्ट चैत्रमा 3 हप्ता हस्पिटलको रेभेन्यू डाउन, त्यसपछि वैशाखमा छँदै छैन, अलमोस्ट भनौँ न 15-20% पनि छैन, त्यसपछि जेठमा पनि यस्तै भयो, अब असारमा यही छ। अब असारको मसान्तमा गएर हामीले चैत्र मसान्तको र असार मसान्त 2 मसान्त भनेपछि 6 महिनाको ब्याज कसरी तिर्ने हो र त्यो बिचको किस्ता कसरी तिर्ने हो होइन। हामीले त्यसको मात्रै पनि सरकारले अलिकति प्रपरली नेपाल राष्ट्र ब्याङ्क मार्फत निर्देशन जारी गरेर हामीले हुन त यो हामीले लिड ब्याङ्कलाई लकडाउन सुरु हुने बित्तिकै हामीले लेखेर दिएको थियौँ, लिखित रूपमा दिएको छौँ। हामी चाहिँ किन अब म एज अ ब्याङ्कर मलाई थाहा थियो कि अब यो प्रब्लम हुनेवाला छ, हामीले पहिला नै चाहिँ नि सूचना दिनु जरुरी छ भनेर हामीले ब्याङ्कलाई 3-4वटा पोइन्टहरू लेखेर यो हामीले तिर्नुपर्ने लोनमा यो व्यवस्था चाहिँ नि गरिदिनु जरुरी हुन्छ भनेर रिस्ट्रक्चरिङ अफ द लोन प्याकेज, रिसेड्युलिङ अफ द लोन प्याकेज, त्यो भनेको अब त्यसलाई पुनर्तालिकीकरण गर्ने, रिस्ट्रक्चरिङ गर्ने, अनि इन्ट्रेस्ट यो जुन बिचको इन्ट्रेस्ट त तिर्न सकिँदैन, अब इन्कम नभए सो इन्कमलाई क्यापिटलाइजेसन गर्ने, इन्ट्रेस्ट क्यापिटलाइजेसन गरेर पुँजीकरण गरेर सर्टेन समयभित्र तिर्ने। अब कोभिड-19 को अहिलेको इफेक्ट हेर्दाखेरि 2 वर्षमा पनि पुँजीकरण गरेको ब्याज पनि तिर्न पनि दौडौ पर्ने जस्तो देखिन्छ। सो त्यो पुँजीकरण गर्ने, सो यो हामीले 3-4 पोइन्टहरू राखेर हामीले कन्सोर्टियम लिड ब्याङ्कलाई हामीले पेश गरेका थियौँ। लिड ब्याङ्कले चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कबाट जरुर पनि यो विषयमा अब आइहाल्छ।
निर्देशन आइहाल्छ हामी त्यो अनुसार गर्छौँ भनेर उहाँहरूले पनि आश्वासन दिनुभयो हामी त्यो आश्वासनसँग बसिरहेको छौँ त आज कोभिड-19 ब्याङ्कको त बाध्यता छ नि त राष्ट्र ब्याङ्कले भनेको कुरो मान्नुपर्छ होला होइन एक्ज्याक्टली हो अब यस्तो छ ब्याङ्कहरूले आजको अवस्थामा रिसेलिङ रिस्ट्रक्चरिङ गर्यो भने उसले लोन लस प्रोभिजनिङ थप्नुपर्छ कि सपोज हाम्रो अहिले लोन लस प्रोभिजनिङ गुड लोनको हिसाबमा 1% मात्रै हुन्छ ब्याङ्कलाई नो प्रब्लम होइन सो तर अब 1 करोड रुपियाँ लोन छ भने उसले 1 लाख रुपियाँ लोन लस प्रोभिजन राखेर जान्छ त उसले रिस्ट्रक्चरिङ अथवा रिसेलिङ गर्ने बित्तिकै त्यसमा उसले 12.5% राख्नुपर्छ भन्दाखेरि 1 करोड लोनमा उसले 12.5 लाख रुपियाँ आफ्नो प्रफिटबाट माइनस गरेर राख्नुपर्छ है ब्याङ्कलाई पनि त गाह्रो छ एकातिर नाफा माने ब्याज नतिरेर नाफा घट्ने अर्कोतिर भइरहेको लोनलाई रिस्ट्रक्चर गर्दाखेरि भएको त्यति नाफाबाट पनि फेरि होइन 12.5 लाख रुपियाँ कटाएर यहाँ 1 करोडको लोनलाई रिस्ट्रक्चर गर्नुपर्ने भन्दाखेरि 1 करोडको 12.5 लाख भनेपछि हाम्रो जस्तो 50-60 करोड लोनको 12.5% भनेको त 12.5-13 करोड रुपियाँ सो स्टार हस्पिटलको लोन रिस्ट्रक्चर गर्ने बित्तिकै 12.5 करोड रुपियाँ लोन लस प्रोभिजन थप्नु पऱ्यो भने कुन चाहिँ ब्याङ्कले गर्छ त उसले आफ्नो नाफाबाट उसले आफूलाई घाटा खान त काम गर्दैन नि होइन भनेपछि तर उसले पनि नेपाल राष्ट्र ब्याङ्कले यदि ल अब यो कारणले गर्दाखेरि यो क्षेत्रको उद्योगहरू होइन मा चाहिँ नि यसको एकदमै प्रत्यक्ष नेगेटिभ इम्प्याक्ट परेको छ सो त्यसैले ती लोनहरूलाई चाहिँ नि ब्याङ्कहरूले चाहिँ नि अध्ययन गरेर रिस्ट्रक्चरिङ रिसेलिङ गर्ने र ब्याजको हकमा ब्याजलाई क्यापिटलाइजेसन गर्ने र अब इभन ब्याज दर पनि अहिले एकदम हाई छ अब राष्ट्र ब्याङ्कबाट पहिला चैत्र मसान्तको ब्याज दरमा कति 10% डिस्काउन्ट दिने भन्ने कुरा हो 10% भनेको 12% ब्याज तिरेकोलाई 1.2% ऊ भयो डिस्काउन्ट भयो अनि पछिल्लो समय आएर राष्ट्र ब्याङ्कले अब असार मसान्तको यो वैशाख असार मसान्तको फर्स्ट यो जुन क्वार्टर छ चौथो त्रैमासिक उसमा त्यसमा चाहिँ नि 2% फ्ल्याट घटाउने भनेर इन्स्ट्रक्सन दियो हो तर त्यो चाहिँ नि ब्याङ्कर्स एसोसिएसनले आजसम्म मानेको छैन 2% फ्ल्याट भन्दाखेरि 12% जस्तो छ उसो 10% हुन्छ 2% घट्छ तर 2%ले अब हुन त अब नाफा घट्नु हो ब्याङ्कहरूको अब ब्याङ्कहरूले चाहिँ नि त्यो चाहिँ नि हामी गर्दैनौँ गर्न मिल्दैन सकिँदैन भनेर एनबिएले यसमा अहिलेसम्म एन्डोर्स गरेको छैन भएको छैन सो यो अवस्थामा अब अहिलेको अवस्था यस्तो छ कि माहौल हामी होइन मैले हस्पिटल मात्र कुरा आएर होइन हामी सम्पूर्ण उद्योग व्यवसाय होइन विशेष गरेर एमएसएमई सेक्टर भनिन्छ नि माइक्रो स्मल मिडियम इन्टरप्राइजेसहरूको चाहिँ नि हालत एकदमै पतला भएको छ अब ठुलो सेक्टरहरूको लस त अब घाटामा गएका छन् होइन र बाउन्स ब्याक हुनसक्छ उहाँहरू ठुलो उद्योग चाहिँ नि तर एमएसएमई सेक्टर चाहिँ नि र इभन हामी हस्पिटल सेक्टर चाहिँ हाम्रो चाहिँ बिस्तारै के भएछ भने अहिले आएर बिस्तारै क्यापिटल जुन छ पुँजी होइन पुँजी भनेपछि इक्विटी नै इरोजन हुने अवस्थामा छ है इरोजन भएको छ किनभने अब सानो एउटा उदाहरणको लागि कसैले 10 लाख रुपियाँ आफ्नो गोजीवर राखेर अनि 40-50 लाख रुपियाँ लोन लिएर कुनै व्यवसाय सुरु गरेको छ भने अब उसको व्यवसाय जब बन्द हुन्छ 1 महिना बन्द भयो कर्मचारीलाई उसले तलब खुवायो होइन अनि त्यसपछि उसले जहाँ बस्यो त्यहाँको रेन्ट तिर्यो होइन सो उसले 2-3 हप्ता 1 महिना धान्यो अनि अर्को महिना फेरि अब त अर्को महिना धान्नु सकिँदैन अब ब्याज तिर्नु पऱ्यो उता सामान तिर्नुपर्छ अनि फेरि अर्को महिना अब चैत्र सक्यो वैशाख आयो वैशाख सक्यो जेठ आयो जेठ सक्यो असार आयो होइन भन्दाखेरि उसले कर्मचारीले एक त तलब पनि दिनु सकेन उसले आफ्नो बसेको ठाउँमा रेन्ट पनि तिर्नु सकेन र उसले सुरुको उसमा के गर्यो उसले आफ्नो पुँजीबाट कटाउँदै तलब खायो अब त्यो पुँजी पनि सक्यो भन्दाखेरि अब लकडाउन सकियो र अब उसले फेरि आफ्नो व्यवसाय फेरि रिस्टार्ट गर्नु पऱ्यो भने उसलाई पुँजी खै त तपाईँले भन्न खोज्नुभएको जस्तै गभर्मेन्टले चाहिँ एउटा निजी क्षेत्रलाई हतोत्साहित गर्न खोज्यो उसले सहयोग गरेन उसको दुःखको बेलामा मलम लाएन भन्न खोज्नुभयो या सहयोग गरेन र सक्ने संस्थाहरूलाई प्रपर निर्देशन पनि जारी गर्ने जस्तै ब्याङ्कहरू त सक्छन् नि सक्षम छन् नि ब्याङ्कहरू होइन ब्याङ्कहरूको नाफा या किन ब्याङ्कहरूको त नाफा आज कसैको 2 अरब छ कसैको 3 अरब लागेको छ
अधिकांश 1 अरब माथि छ, 3वटा ब्याङ्कको मात्र हो 1 अरबभन्दा कम अहिलेसम्म यो चैत्र वर्षान्तसम्मको ब्यालेन्स सिट अनुसार नाफा हेर्ने हो भने होइन। भनेपछि सबको नाफा छ त हामी कसैले उद्योग व्यवसायीहरू चाहिँ नि सर्भाइभलतिर अब हामी मरिसक्यो भन्ने अवस्थामा छन् र ब्याङ्कहरू चाहिँ नि कस्तो नि नाफा घट्ला भन्ने उसमा छन्, बिरमा छन्, अझ नाफा बढाउने हिसाबमा छन् र नाफा बढाएको छैन। अधिकांश अस्ति ब्यालेन्स हेऱ्यो भने होइन सबैको ब्यालेन्स माथि गएको छ। अब असार वर्षसम्म आउँदाखेरि सायद त्यो रेसियोमा नाफा माथि नजान सक्छ होइन। र अहिलेको जुन NFRSको एकाउन्टिङ स्ट्यान्डर्डले गर्दाखेरि पनि नाफा नघटाए हो त्यो होइन। सायद रियल उसमा जुन नाफा त्यहाँ आएको छ सायद त्यसमा 10-15% नाफा घट्न सक्छ, तर त्यहाँ 10-15% यहाँ अरू उद्योग व्यवसाय चाहिँ नि बन्दै हुने अवस्थामा छन्। र यसमा आई थिङ्क ब्याङ्कहरूले पनि सोच्नु कहाँ जरुरी छ भन्दाखेरि ब्याङ्कहरूको पनि एउटा आफ्नो इन्कम जेनेरेसन कहाँबाट हुन्छ उही उद्योग व्यवसायहरूमा लगानी गरेर आउने हो नि। भोलि गएर त्यो उद्योग व्यवसाय नै गयो होइन, सुनको अन्डा फुल पार्ने कुखुरा नै मऱ्यो भने सुनको अन्डा खाउन आउने भने जस्तै। सो एटलिस्ट उद्योग व्यवसाय भनेको त सुनको अन्डा पार्ने कुखुरा हो नि। सो त्यसलाई चाहिँ आई थिङ्क दाना खुवा चाहिँ नि मेरो पैसा खर्च हुन्छ दाना खुवाउँदिनँ भनेर बस्न चाहिँ नि अलि नमिल्ला जस्तो लाग्छ मलाई। सो त्यति हो। र त्यसमा सरकारबाट आई थिङ्क इफेक्टिभ वेमा इन्स्ट्रक्सन दियो भने सायद अलिकति सकिन्छ होला। अब विदेशमा जस्तो यहाँको सरकारसँग वी रियलाइज कि त्यति धेरै रिसोर्सेस छैन आफ्नो। जस्तै विदेशमा अब अमेरिकाले होइन अब $4 ट्रिलियन खर्च गर्यो रिभाइभ गर्न आफ्नो इकोनोमी। बेलायतले अब £400 बिलियन खर्च गर्यो। त्यहाँ उसले आफ्नो SME सेक्टर MSME सेक्टरको इन्टरप्राइजहरूलाई £25,000 उसले इन्ट्रेस्ट फ्री लोन दियो होइन। अब त्यहाँ कसैले अनइम्प्लोइड जो छन् उनीहरूको त सेक्युरिटी सामाजिक सुरक्षा एकदमै स्ट्रङ छ। सो यसै पनि पाउनेवाला छन्। र त्यसमाथि पनि अब जो व्यवसायमा छन् र जसको व्यवसाय बन्द भएको छन् बोथ एम्प्लोइ र एम्प्लोयर दुवैलाई उनीहरूको फिक्स ल यिनीहरूले चाहिँ नि अब प्रति महिना चाहिँ नि यति अलाउन्स दिने भनेर दिएको छ होइन। अमेरिकामा दिएको छ, युरोपमा दिएको छ, बेलायतमा दिएको छ, अब अरू जापान यता सबै ठाउँमा दिएको छ होइन। एक्ज्याक्टली। सो त्यहाँ चाहिँ कसरी उद्योगलाई फेरि रिभाइभ हुन पनि यता इन्ट्रेस्ट फ्री लोन दिने होइन £25,000 जस्तै युकेको हकमा। अनि त्यसपछि नागरिकलाई पनि आफ्नो काम अनइम्प्लोइड अनइम्प्लोयमेन्ट भएको कारणले गर्दाखेरि उसलाई पनि स्पेसल अलाउन्स दिने प्रति महिना। अनि त्यसपछि त्यो एम्प्लोयर जो छ होइन जसको बिजनेस बन्द भएको छ उसलाई पनि अनि फेरि प्रति महिना दिने भन्दाखेरि यो त नेपालमा के पनि छैन। हामीले त्यो 80 करोड बाँड्यो भनेको छ नि यो सरकारले। के हो त्यो? खोइ 80 करोड बाँड्यो। त्यो 5-5 किलो चामल बाँड्यो अरे होइन। सुरुमा बाँड्यो सायद 2-4 लाख 5 लाख मान्छेलाई बाँड्यो होला। अब त्यो पनि कति ठाउँमा त कुहिएको चामल बाँड्यो भनेर होला त आएको छ होइन। सो त्यो प्रसङ्गमा अब त्यो एक राउन्ड बाँडिसक्यो, 5 किलो बाँड्यो, 3 किलो बाँड्यो, अब त छैन, बाँडेको छैन नि त। अब जनताले अब कसरी खाइरहेछ भन्दाखेरि अब अहिले त कम्युनिटीले यहाँ सहायता गरेर पुलिङ गरेर रिसोर्सेस पुलिङ गरेर होइन बाटोमा राखेर त्यो खुवाइरहेछ नि। अब कस्तो छ त्यहाँ त खाने भनेको कस्तो भने दैनिकी ज्यालादारी रूपमा काम गर्नेहरूको काम गुमेकोहरू उनीहरू त्यहाँ खान जान्छन्, माग्न जान्छन्, लिन जान्छन्, खान्छन् होइन। त्यो मध्यमवर्गीय के होइन मिडल क्लासको मान्छे होइन, बेतलबी मान्छे रिसोर्सेस अरू छैन होइन। र केही न केही इन्टरप्राइजमा काम गरेर आएको अथवा स्कुलमा पढेर आएको अथवा कुनै जस्तै टुरिज्म सेक्टरमा भनौँ होटल सेक्टरमा काम गरेर आएको ती व्यक्तिहरू जसको अहिले जागिर गएको छ होइन। ती व्यक्ति भनेकै झनै 8 लाख 9 लाख छन् होइन। रेस्टुरेन्टमा काम गर्ने मान्छेहरू झनै के नभने राम्रो खालको रेस्टुरेन्टमा काम गर्नेहरू करिब 60,000 छन् होइन। 60,000 करिब 2500 रेस्टुरेन्टमा काम गर्नेहरू। त्यस्तै होटल सेक्टरमा काम गर्नेहरू 8 लाख छन् होइन प्रत्यक्ष अप्रत्यक्ष रूपमा। सो ती व्यक्तिहरूको अब स्यालेरी कस्तो घटाएको छ। अब होटल एसोसिएसनको निर्णय अनुसार 12.5% दिने भनेको छ होइन। सो जसले 20,000 रुपियाँ कमाइरहेको थियो उसलाई अब 12.5% भन्दाखेरि कति आयो? इट्स हार्डली एनिथिङ होइन। सो त्यो स्केलमा त अब
त्यो मिडल क्लासको मान्छे अथवा लोवर मिडल क्लासको मान्छेले अब त्यो फुटपाथमा कम्युनिटीहरूले पकाएर खुवाएको भाँडा त्यहाँ गएर खान जान सामर्थ्य पनि छैन होइन। अब म जस्तो मान्छे भनौँ न, म पनि रिटायर्ड मान्छे हो, म पनि मिडल क्लासै हो होइन। अब मैले कतै पनि रिसोर्सेस आन सबै रिसोर्सेस सुक्यो, अब मैले खान पाएन भने मैले बाटो गएर माग्नु मिलेन भन्दाखेरि सो द्याट्स अ बिग प्रब्लम। भनेको सरकारले चाहिँ यो जुन राहत वितरणमा जुन गर्नु वैज्ञानिक ढङ्गले गर्नुपर्ने थियो त्यो गर्न सकेन डेफिनेटली। अनि अब अर्थतन्त्र कता जाला त कोभिड-19 पछि? हेर्नुहोस्, हाम्रो अर्थतन्त्र भनेको अब अझै पनि 7% आर्थिक वृद्धि भनेर अर्थमन्त्रीले भन्नुभएको द्याट्स इम्पोसिबल। त्यो त छैन। विल बी लकी हामीले 2% अचिभ गऱ्यो भने राम्रो हो। किनकि इन्डिया जस्तो त्यत्रो अर्थतन्त्रमा 2021मा नेगेटिभमा जान्छ होइन भन्ने प्रोजेक्सन भएको छ। पाकिस्तान नेगेटिभमा छ, बङ्गलादेश नेगेटिभमा जान सक्छ भन्ने भन्ना छ होइन। र यही आर्थिक वर्ष पनि यो कोभिड-19ले गर्दाखेरि अलरेडी मालदिप्स जस्तो स्ट्रङ टुरिज्ममा स्ट्रङ भएको देश -13% प्रोजेक्सन छ, -13% होइन। सो यो अवस्थामा हाम्रो अर्थतन्त्र चाहिँ नि निकै गाह्रो छ। विल बी लकी मैले भने इफ यु क्यान ह्याभ 2% ग्रोथ, 2% ग्रोथ। किन हाम्रो चाहिँ अब सम्भाव्यता धेरै छन् नभएको होइन, तर त्यसलाई चाहिँ प्रोपरली हार्नेसिङ गर्नु पऱ्यो कि सरकारले आइडेन्टिफाई गरेर। जस्तै अपर्च्युनिटी मेबी यो कोभिड-19 भनेको हामी के भन्छौँ, ब्लेसिङ इन डिस्गाइज भन्छौँ होइन, त्यो पनि हुनसक्छ। किन हाम्रो धेरै थुप्रै रेमिट्यान्स घट्ला, तर केही समय त्यसले चाहिँ नि यसले धेरै नकारात्मक पार्छ। किनभने रेमिट्यान्सले हाम्रो देशको जिडिपीमा झन्डै 25-26% कन्ट्रिब्युसन छ। अब अहिलेको क्यालकुलेसन अनुसार यो 6 महिना 7 महिनाभित्र जुन 6-7 लाख मान्छे फर्किन्छन्, त्यसले गर्दाखेरि रेमिट्यान्समा 25% हिट हुन्छ, 22-25%। त्यो भनेको जिडिपीमा हाम्रो 6.5-7% इफेक्ट हो, त्यति नेगेटिभ गर्छ त्यसले होइन। भन्दाखेरि 25-26%बाट 17-18%मा झर्छ जिडिपीको रेमिट्यान्स कन्ट्रिब्युसन। सो त्यसको प्रत्यक्ष प्रभाव भनेको हाम्रो अर्को इम्पोर्ट एक्टिभिटीमा हुन्छ, नम्बर 1 होइन। किन त्यसले हाम्रो ब्यालेन्स अफ पेमेन्टलाई त्यसले सर्कस गराएको थियो, पोजिटिभ गराएको थियो। अब ब्यालेन्स अफ पेमेन्टमा त्यो जुन रफली त्यो भनेको $2 अरब, $2 बिलियन हुन्छ, त्यो घट्ने बित्तिकै ब्यालेन्स अफ पेमेन्ट त्यसको अलिकति इफेक्ट भइहाल्यो। किन हाम्रो रिजर्भ भनेको 9-10 अरबको रुपियाँमा रहिरहने हो, डलर 9-10 अरब डलरको हारेमा 2 अरब त कम हुने बित्तिकै त त्यसको नेगेटिभ इफेक्ट त्यहाँ परिहाल्यो स्ट्रेट अवे। अर्को चाहिँ नि त्यो 2 अरब जुन 6-7 लाख हाम्रा माइग्रेन्ट वर्कर्स श्रमिकहरूले पठाउँछन्, त्यसको यहाँको बेनिफिसियरी भनेको उनीहरूको डिपेन्डेन्सहरू यहाँ गाउँघरमा पहाडमा केही नभए प्रति घर 2देखि 4 जना डिपेन्डेन्ट छन् भन्दाखेरि त्यसको प्रत्यक्ष प्रभाव भनेको 20 देखि 25 लाख मान्छेहरूमा पर्छ। र त्यो भनेको ती यहाँको डिपेन्डेन्टहरूको चाहिँ नि क्रय शक्ति, पर्चेजिङ क्यापासिटी घट्नु हो नि। ती 25 लाख मान्छेको पर्चेजिङ क्यापासिटी घट्नु भनेको के भयो त, उसले अब कपडा कम लाउँछ, खाना कम खान्छ, छोराछोरी स्कुल नजाला, घरमा उसले एक्टिभिटी आफ्नो कम गर्नुपर्ने हुन्छ, उसले खरिद गर्ने सामान कति घट्यो त्यो। किन उसले आउने रेमिट्यान्सको 70-75% त सबै कन्जम्सनमा जान्छ नि। जब तपाईँको $2 अरब कम भित्रिन्छ र त्यसको जुन 1.7-1.6 बिलियन भनेको कति खरब हुन्छ त्यो होइन। त्यो त या सो त्यो त्यति त बजारमा लिक्विडिटी सप्लाई पनि कम भयो नि। सो यसले त लिक्विडिटी सिचुएसनमा पनि हिट हुन्छ भने एक्ज्याक्टली। सो यसमा कतै ठाउँमा हिट भयो त हेर्नुहोस् हो, त्यति लेभल नआउँदाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्ट गेट्स हिट, अनि यहाँको बेनिफिसियरी अथवा डिपेन्डेन्टको पर्चेजिङ क्यापासिटी गेट्स हिट, बजारको उपभोग्य गर्ने सामानहरूको पर्चेजिङ उसमा बिक्री वितरणमा हिट, सो कति हिट भयो त। र त्यसले ब्याङ्किङ सिस्टमको लिक्विडिटीमा अहिले के ब्याङ्किङ सिस्टमको लिक्विडिटीको वान अफ द मेन कन्ट्रिब्युटर्स भनेको रेमिटेन्सको फ्लो हो नि। तर त्यो के समयको लागि होला, सो त्यसलाई गर्ने हो भने अहिले हामी जस्तो कृषिजन्य देश भन्छौँ हामी, तर जसको यसमा करिब हाम्रो पपुलेसनको प्रहरी 55देखि 60% इन्भल्भ छन्, तर जिडिपीमा कन्ट्रिब्युसन हेऱ्यो भने 27-28% मात्र छ।
सो टोटल पपुलेसनको 60% इन्भल्भमेन्ट भएको सेक्टरबाट जहाँ जिडिपीमा 27% छ भनेर कारण के भन्दाखेरि कारण चाहिँ नि यसमा प्रोडक्टिभिटी लो भयो, कृषिमा वैज्ञानिकरण भएन, सरकारको प्राथमिकता भएन। एक्ज्याक्टली त्यही भएन नम्बर 1 र नम्बर 2 अर्को चाहिँ हामीसँग कहिले मैले रिसर्च गरेँ भन्ने सोच लिएको र आफ्नो साथीभाइहरू विदेशमा गएको, नातेदारहरू विदेशमा गएको, सबले आइज न यहाँ आउन यहाँ यस्तो लाइफ छ भन्ने सोचेको भने सो त्यो सबै उसले गर्दाखेरि त्यो जुन 7 लाख हेक्टर भनेको करिब कति हुन्छ त्यो भनेको मलाई लाग्छ करिब 15-16 लाख भने 1.5 करोड रोपनी हुन्छ त्यो इमेजिन 1.5 करोड रोपनी सो 15 करोड रोपनी हुन्छ 15 करोड रोपनी है सो त्यत्रो जग्गामा कल्टिभेसन गर्न मिल्ने जग्गामा बाँझो छन् किन भन्दाखेरि ती काम गर्ने युवाहरू सब बाहिर विदेश गएको छ कि यहाँ चाहिँ प्लटिङ गरेर सो ती युवाहरू अब फर्केको अवस्थामा र यहाँ लेबर सर्टेज भएर कृषि गर्न नसकेको अवस्थामा अब दिस इज प्रोबब्ली गोल्डन अपर्च्युनिटी के यहाँ आएको होइन यहाँ सरकारले मोबिलाइज गर्नु पऱ्यो, मोडर्न एग्रिकल्चर फार्मिङतिर लानु पऱ्यो होइन, इम्प्रुभ सिड्सहरू, इरिगेसन यहाँ इरिगेसन फेसिलिटी छैन तपाईँको यो जुन अहिले कल्टिभेसन भइरहेको जग्गा छ त्यसको 50% पनि इरिगेसन छैन क्या सो त्यो बाँकी जग्गामा पनि इरिगेसन गर्ने एकदम इम्प्रुभ सिड्सहरू युज गर्ने, मोडर्न वे अफ फार्मिङ सिकाउने, एकदम तपाईँको के भन्छ कोअपरेटिभ स्टाइलको फार्मिङ गर्ने, मोडर्न एग्रिकल्चर टुल्सहरू युज गर्ने र उत्पादकता बढाउने किन प्रोडक्टिभिटी हाम्रो कस्तो छ भने हाम्रो प्रोडक्टिभिटी वर्ल्डको एभरेज भन्दा वी आर ओन्ली 60% भन्दाखेरि अब मैले एउटा रिसर्च गरेअनुसार धान वर्ल्डको एभरेज धान पर हेक्टर प्रोडक्सन 4.2 मेट्रिक टन हुन्छ कि नेपालको 2.4 मेट्रिक टन छ कि 60% हुन्छ कि मान्छे त्यो हामीले किन भयो भन्दाखेरि बिकज द वे वी डु आवर फार्मिङ इज नट करेक्ट होइन, नट साइन्टिफिक हो सो त्यो चिजहरूलाई सबै दिएर यो युवाहरूलाई त्यहाँ एन्गेज गर्न सक्यो भने उनीहरू आउँछन् त यहाँ आउँछन् त भोलि तपाईँको अब 6-7 लाख त भन्दा बढी इन्डियाको पनि इन्डिया पनि अब फर्किनेवाला छैनन् धेरै नम्बर 1 नम्बर 2 हाम्रो यहीँ पनि गल्फ कन्ट्रिज मलेसियाका कमसेकम 5-6 लाख त आउँछन् बिकज उनीहरूको कन्ट्र्याक्ट सकिसक्यो नम्बर 1 किन अहिले किन हरेक महिना झन्डै 40-50 हजारको कन्ट्र्याक्ट सकिन्छ। आज लकडाउन सुरु भएको अथवा कोभिड-19 सुरु भएको डिसेम्बर महिनादेखि गर्ने हो भने डिसेम्बर अन्त सुरु भयो कति जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन अब यो हरेक महिना 50-50 हजार अहिलेसम्म आउँदाखेरि करिब 3 लाखको त कन्ट्र्याक्ट सकिसक्यो नम्बर 1 नम्बर 2 जसको काम थियो जुन व्यवसायमा चाहिँ नि टुरिज्म सेक्टरको व्यवसाय भनौँ वा कतिपय उसमा त्यो होटल रिजोर्ट बन्द भएकोले रेस्टुरेन्ट बन्द भएकोले काम नभएर अर्को 50-60 हजारदेखि 1 लाख मिडल इस्टमा बेकारमा भइसकेको छन् अनइम्प्लोइड। टर्कीमा करिब 10,000 नेपालीहरू होटल सेक्टरमा जो काम गर्थे दे आर अल अनइम्प्लोइड है। अनि पोर्चुगलमा अनि स्पेनमा त्यहाँ सो त्यो तपाईँ सबै संसारभरको सङ्ख्या जोड्ने हो भने इभन अस्ट्रेलियामा स्टुडेन्ट्सहरू के गर्छन् पढ्ने होइन आफ्नो पढाइको खर्च त्यहाँ काम गरेर निकाल्ने 50-60% खर्च त्यसरी निकाल्ने उसमा थियो। अब अहिले उनीहरू खान नपाएर बसिरहेको छ होइन अस्ट्रेलियामा पनि। अस्ट्रेलियामा मात्रै हामी नेपालीहरू झन् 52,000 स्टुडेन्ट छन् होइन, अमेरिकामा 60-65 हजार स्टुडेन्ट छन् होइन। अनि हाफ अफ देम त दे वान्ट टु कम ब्याक एन्ड नेभर गो ब्याक। इन्डियामा जुन 35-40 लाख नेपाली छन् होइन, नेपालीमा अहिले दिनको 10-15-20 हजार छिरिरहेको छौँ, अहिलेसम्म 2-2.5 लाख छिरिसकेका छन्। अब अर्को सायद यो हामी लकडाउन खुल्यो भनेपछि अर्को 6-8 लाख 10 लाख फर्किन्छन् आउँछन् छिर्छन्। तीमध्ये अधिकांश चाहिँ नि दे आर स्केयर टु गो ब्याक, उनीहरू नफर्किन सक्छ कि त्यो त सबै हाम्रो अपर्च्युनिटी हो। त्यो हाम्रो लागि अपर्च्युनिटी हो। एक्ज्याक्टली सरकारले तिनीहरूलाई चाहिँ यहाँ सदुपयोग गरेर यहाँ बस्ने वातावरण बनाउन सक्नु पर्यो। तपाईँ त्यो मात्रै होइन, अर्को सिचुएसन के छ भने हाम्रो देशमा हरेक महिना एम्प्लोइमेन्ट रिक्वायरमेन्ट इज 45,000 to 50,000 वर्षको 5 लाखदेखि 6 लाख किनभने हाम्रो पपुलेसन त ग्रोथ छैन। सो त्यो हिसाब हरेक वर्ष त हामीलाई 5-6 लाखको जबको रिक्वायरमेन्ट छ। त्यो 5-6 लाखको जबमा अहिले के भइरहेछ भन्दाखेरि 80%, 75-80% विदेश जाने परिपाटी हो। अब त्यो त जान पाएन किन अब विदेशमा गल्फ कन्ट्रिजमा स्पेसली
केही समय म्यान पावरको डिमान्ड हुँदैन, किनभने अहिले जुन विश्वको तेल ओइल प्राइस जुन हिसाबले गिरेको छ, उनीहरूको रेभेन्यू यस्तो घटाएको छ कि उनीहरूले नयाँ प्रोजेक्ट सुरु गर्ने त कुरै छोडौँ, अहिले रन गराएको प्रोजेक्टको पनि उनीहरूले भोल्युम स्केल डाउन गरिरहेको छ कि त्यो स्केल डाउन गरेको कारणले गर्दाखेरि नेपालीहरूको कन्ट्र्याक्ट दिनु नभएको कारण त्यही हो नि, र कतिजना ल्याउ भएको छ। सो भन्दाखेरि अब कमसेकम अर्को 6-8 महिना 1 वर्षसम्म गल्फ कन्ट्रिजबाट म्यान पावरको डिमान्ड जुन हिसाबमा महिनाको 35-40 हजार त्यहीँबाट आउँथ्यो, त्यो चाहिँ आउने भएको छैन। बाहेक त्यो पनि यहीँ थुप्रो नि। सो 1 वर्षको दौरानमा त 4-5 लाख त्यो पनि भयो नि। सो त्यसलाई पनि इम्प्लोइमेन्ट चाहियो, अहिले फर्किनहरूलाई इम्प्लोइमेन्ट चाहियो, र अहिले अलरेडी जो छन् जस्तै टुरिज्म सेक्टर 8 लाख लिएर टुरिज्म सेक्टर बाउन्स ब्याक कहिले हुन्छ, छिटो भयो भने 1.5 वर्षपछि, होइन 2-2.5 वर्षपछि हुन्छ। त्यो 8 लाख पनि अहिले त रोजीरोटी को लागि त चाहिन्छ इम्प्लोइमेन्ट, होइन। त्यो रोजगारी त्यो कसरी दिने भन्दाखेरि हामीसँग पुलमा करिब यो 6 महिनादेखि 1 वर्षको दौरानमा 25 लाखदेखि 30 लाखको इम्प्लोइमेन्ट रिक्वायरमेन्ट हुन्छ। सो त्यसको लागि मेन भनेको यो कृषिजन्य उद्योगलाई एग्रिकल्चर हो, त्यसपछि फरेस्ट्री बेस्ड उसलाई गरियो, र अब पर्यटन यो भनेको अब अहिले पनि आई थिङ्क संसारको अलिकति नेपालप्रति अलिकति पोजिटिभ हुनै छ। सायद नेपाल इज वान अफ द सेफर कन्ट्रिज टु ट्राभल भन्ना छ। सायद हामी कहाँ 18 महिनादेखि 2 वर्षभित्र आई थिङ्क टुरिस्ट विल स्टार्ट कमिङ ब्याक, होइन। सो त्यो अवस्था छ, र यो माझमा चाहिँ नि हामी हस्पिटल चाहिँ नि कता चाहिँ नि सरकारले चाहिँ बिर्सिए जस्तो लाग्छ मलाई। कतै पनि हस्पिटल नाम सुन्नु भएको छ, एक्सेप्ट कोभिड-19मा हस्पिटललाई प्रयोग गर्ने, होइन। हस्पिटललाई चाहिँ नि अब स्वास्थ्य इमर्जेन्सी लागू गरेर प्राय निजी अस्पतालहरू पनि युज गर्ने, निजी अस्पतालको डक्टरहरूलाई पनि हामीले मोबिलाइज गर्ने भन्ने चाहिँ आछ। गभर्नमेन्टको त निजी अस्पताललाई हेर्दा त्यसैबाट त अलिक फरक देखियो, त्यही त कता बदनाम गर्ने गरी कुरा गरेको हो। एक्ज्याक्टली। सो त्यो प्रसङ्गमा आई थिङ्क किन गभर्मेन्ट हस्पिटल चाहिन्छ, होइन। अब किन सबै सेक्टरलाई केटर गर्न निजी अस्पतालले सक्दैन, तर निजी अस्पतालले एटलिस्ट लार्जर सेक्टरलाई त केटरिङ गरेर, मिडल क्लास एन्ड अबभलाई केटरिङ गरेर, त्यसबाट रेभेन्यू मोबिलाइजेसन गरेर गभर्मेन्टलाई कर त तिरेको छ नि, होइन। र देशमा एटलिस्ट एउटा भनौँ न स्वास्थ्य उपचारको लागि अहिले बिस्तारै मान्छेहरू अधिकांश जो बाहिर जान्थे, दे आर स्टप गोइङ बाहिर जान, स्पेसल बोर्डर एरियाजमा त पहिला त बोर्डर एरियाजमा त के भयो कि ठ्याक्क बोर्डर पारिको हस्पिटल गइहाल्थ्यो, अहिले उल्टो ब्याकफ्लो भएको छ। बोर्डरहरू एरियाजमा हाम्रो राम्रो हस्पिटलहरू बनाएको छ, सो त्यसले गर्दाखेरि बोर्डर पारिबाट पनि उल्टो आउने अब त्यो ट्रेन्ड छ। र इभेन अब हामी जस्तै काठमाडौँमा पनि हामीसँग अब 12-15 राम्रो हस्पिटलहरू विभिन्न विधामा स्पेसलाइजेसन भएको हस्पिटल पनि छन्, जसले गर्दाखेरि यहाँको उपचारको लागि बाहिर जाने त्यो प्रोसेस पनि रोकिएको छ, नम्बर 1। र यहीँको मान्छेहरू पनि जुन हिसाबको यहाँ नेपालमा पनि जुन पपुलेसन बुम छ, काठमाडौँमै भन्ने हो भने देशभरिभरिका मान्छेहरू यहाँ बसोबास गर्न आएका छन्, होइन। अब यहाँको सेन्सस अनुसार पपुलेसन 20-22 लाख भए पनि हामीसँग 50-60 लाखको हाराहारीमा वी हेभ पपुलेसन काठमाडौँ भ्यालीमा। सो त्यो सबैलाई स्वास्थ्य उपचारको गभर्मेन्ट हस्पिटलमा त दिएको छैन, प्राइभेट सेक्टर हस्पिटल दिइरहेछ, र मोर इफिसियन्टली दिइरहेछ भनौँ न। एउटा प्राइभेट सेक्टर हस्पिटलमा पिपल फिल कम्फर्टेबल उपचार गर्न जान, होइन। सो त्यो हुँदाखेरि त्यसैले प्राइभेट सेक्टर हस्पिटललाई पनि गभर्मेन्टले चाहिँ पोजिटिभली हेरिदिनु पर्ने थियो, होइन। र अरू हामीले अनुदान मागेको पनि छैन, के पनि मागेको छैन। हामीले सिर्फ के छैन, हामीसँग भएको जुन फाइनेन्सियल सिस्टम छ त्यसलाई चाहिँ अलिकति हेरिदिनु पऱ्यो, होइन। त्यति गरिदियो भने त आई थिङ्क हाम्रो प्रेसरै छैन। हाम्रो जुन ब्याङ्कको लोनहरू भयो, अब जस्तै कर्मचारीको स्यालेरी दिनु पऱ्यो। अब यहाँ एउटा के छ भने स्वास्थ्य क्षेत्रमा कुनै पनि कर्मचारीलाई छुट्टी दिन पाइँदैन, इभेन प्रेग्नेन्ट फिमेल स्टाफलाई पनि स्पेसली मेडिकल उसको फ्रन्टलाइनको, होइन, नर्स होस् वा डक्टर होस्, म्यान्डेटरी हाजिर गराउनुपर्छ भन्ने त्यो सर्कुलर जारी भएको छ, होइन। सो त्यसले गर्दाखेरि हामीसँग भएको जति पनि स्टाफ छ दे आर अलमोस्ट 100% प्रेजेन्ट, होइन। अनि तलब कसरी नदिने, तलब दिनलाई यहाँ त रेभेन्यू छैन, होइन। सो हामीले त्यो प्रसङ्गमा हामीले त रिसेन्टली हाम्रो हकमा चाहिँ नि हामीले अस्ति हाम्रो कन्सोर्टियममा अप्रोच गरेर केस राखेर हामीले लजिक सबै गरेर
कन्भिन्स गरेर हामीले चाहिँ नि लाइन अफ क्रेडिट लिएर हामीले चाहिँ स्यालेरी चाहिँ हामीले त्यसरी खुवाउँदैछौँ। नेक्स्ट 6 महिनाको लागि चाहिँ हामी यसरी म्यानेज गर्नुपर्ने। अब त्यो त हामीलाई एक्स्ट्रा कस्ट। तपाईँले हेल्थ मिनिस्ट्रीमा गएर कल गर्नु भएको छैन? होइन, हाम्रो त अफिम भन्ने हाम्रो जुन एसोसिएसन छ प्राइभेट सेक्टर प्राइभेट हस्पिटलको एसोसिएसन, त्यसबाट केही कुरा चाहिँ त्यहाँ पेस भएको छ। तर गभर्मेन्ट सेक्टरमा आफ्नो ऊ नै समस्या नै यति विशाल छ कि होइन, द्याट भर्चुअली नो टाइम हाम्रो लागि। र हामीले यही प्रसङ्गमा इभन हामीले छैन। हामी अझ यसमा हामी एक्टिभली इन्भल्भ हुन्छौँ। हामी रिसोर्सेस हामी मोबिलाइज नै गर्छौँ। हामी पिसिआर टेस्ट यत्रो छ तपाईँहरूको चाहिँ दायित्व, जस्तो तपाईँ यत्रो हजारभन्दा 10,000 डक्टरलाई तपाईँहरूले चाहिँ प्राइभेट सेक्टरको अस्पतालले चाहिँ उपचार गराउनलाई चाहिँ एउटा राखेको छ, जागृति जब दिएको छ। उहाँहरू बाहिर अमेरिका जानुहुन्थ्यो होला, बेलायत जानुहुन्थ्यो होला, इन्डिया जानुहुन्थ्यो होला। त्यस्तो सेक्टरलाई चाहिँ गभर्मेन्टले प्राथमिकता दिएन है? छैन, भेटै दिएर छैन, केही छैन। अब हामीले अझै यो पिसिआरको लागि छ नि, अब पिसिआरको लागि हामीले त 2 महिनाभन्दा अगाडिदेखि पहल गरे। तपाईँले पाउनुपर्छ भनेर पाउनुपर्छ। परीक्षण सरकारले गर्न सकेको छैन। जम्मा 300 ग्रामको मान्छेहरू चाहिँ कोरोना भेटिरहेको छ डेली। अब आजको न्युजमा हेर्नुहोस् न, हरेक प्रोभिन्समा स्वाब कलेक्सन गरेको जति छ त्यसको आदि पनि परीक्षण भइरहेको छैन। सबै ब्याकलग हुँदै गएर कति ठाउँमा त स्वाब कलेक्सन नै बन्द गरिसक्यो। स्वाब कलेक्सन गर्नु किनभने क्यापासिटीभन्दा बढी अब आइसकेको छ कि होइन। सपोज 400 क्यापासिटी छ भने त्यहाँ 350-400 परीक्षण भयो, अनि ब्याकलग कति आएको 600-700-800। त्यसले गर्दाखेरि अब के गर्यो, त्यसलाई चाहिँ नि अब स्वाब कलेक्सन सुदूरपश्चिममा प्रोभिन्स कर्णाली प्रोभिन्स अनि 7 नम्बर प्रोभिन्समा स्वाब कलेक्सन बन्द गरिसकेको छ। किन अब स्वाबमा राख्ने कलेक्सन गरेर राख्नु पऱ्यो नि फेरि होइन। तपाईँको मेरो स्वाब फेरि त्यहाँ गडौँ अल्मलियो भने कोरोना भाइरस कसको छ त्यहाँ पोजिटिभ आयो ला तपाईँकै मेरो होइन। सो त्यो अवस्था आउने। अब तपाईँको 1500 स्वाब त्यो राख्दाखेरि त यसो म्यासिभ हुने धेरै हुने। सरकारले स्वास्थ्य कर्मीहरूलाई पनि मनोबल घटाएको भन्ने कुरा छ, त्यो चाहिँ के छ? त्यो चाहिँ कस्तो लाग्छ यहाँलाई? अब त्यसमा आई थिङ्क सरकारले केही समय अगाडि सरकारी स्वास्थ्य कर्मीहरूलाई चाहिँ फ्रन्टलाइनमा भएकोहरूलाई चाहिँ नि विशेष भत्ताको व्यवस्था अनाउन्समेन्ट भएको थियो। तर अनाउन्समेन्ट चाहिँ भयो, तर मौखिक रूपमा, तर त्यो चाहिँ कार्यान्वयनमा आएन। सायद सरकारले यति लामो समय जान्छ भन्ने सायद अनुमान गरेको थिएन कि अब यो बढ्दै गयो 1 महिना 2 महिना 3 महिना 4 महिना। अब यसो हेर्दाखेरि अब त्यो झन् सिचुएसन त झन् बिग्राल भएको छ नि। सो कन्ट्रोल नहुने भएकोले त्यो प्रमिस गरे जस्तो भत्ताको व्यवस्था अनुसार त्यो दिनु नसके भएको सायद त्यो रोकिआएर हुनुपर्छ कि मेरो विचार। सो त्यसले गर्दाखेरि स्वास्थ्य कर्मीहरू द्याट बिकम अलिकति चाहिँ तपाईँहरू अस्पतालको तर्फबाट चाहिँ उहाँहरूलाई राम्रो गर्नु भएको छ, ब्याङ्कबाट ऋण खोजेर भए पनि तपाईँहरूले चाहिँ स्यालेरी खुवाउनु भएको छ। सरकारको तर्फबाट त्यस्तो प्रभावकारी केही पनि भएको छैन। त्यस्तो छैन। अब यहाँले धेरै अब आफूलाई लागेको ज्ञानका कुराहरू दिनु। अब एउटा अन्त्यमा केही यहाँ भन्न चाहनुहुन्छ कोभिड-19 अर्थतन्त्रको विषयमा केही भन्नु? अब हेर्नुहोस्, कोभिड-19 भनेको यो चाहिँ नि सुरुमा त हामी सबै डरा थियौँ, यो क्या हो होइन। यो त लडाइँ भने पनि भयङ्कर हो नि। लडाइँमा त शत्रु कहाँ छ, गोली कताबाट आउन सक्छ, बन्दुक कसले तेर्सायो, गोली हान्छ भन्ने। अब यो त कोभिड-19 त कहाँ के थाहा हुँदैन, शत्रु कहाँ छ त्यो ग्लासमा आएको छ कि त्यहाँ कसैको हात मिलाउँदा आउँछ कि कपडाबाट आएको छ कि होइन, कतै ढोकाको डोर नबमा छ कि कहाँको कुर्सीमा छ कि थाहा नहुने होइन। सो त्यो थियो। अब बिस्तारै अब हामीले कोरोना भाइरस भने कस्तो हुन्छ के हो त्यो पनि बुझ्दै आयौँ। नम्बर 1 त्यसलाई अभोइड कसरी गर्ने त्यो पनि थाहा भयो। र हामीलाई यो पनि थाहा भयो कि जबसम्म भ्याक्सिन पत्ता लाग्दैन तबसम्म कोभिड-19 जाँदैन होइन। र हामी मानव जाति भनेको वी आर भेरी रेजिलियन्ट भन्छ नि, हामी सहनशील होइन। र हामीले शताब्दीदेखि विभिन्न रोगहरू हामीले दिँदै आएका छौँ कि जस्तै 14औं शताब्दीमा बुबनिक प्लेग भन्ने आएको थियो, जसले आधा युरोपको मान्छे मारिदिएको थियो 14th सेन्चुरीमा। तर मान्छेहरूले त्यति बेला पनि भ्याक्सिन पत्ता लगाएर त्यसलाई निर्मूल पारे होइन। जस्तै 1917-18 तिर स्पेनिस फ्लू आएको थियो होइन, जसले झन्डै 50 करोड मान्छे सङ्क्रमित भएको थियो। त्यो बेलाको द्याट्स 1/3 अफ वर्ल्ड पपुलेसन है। 50 करोडमा 5 करोडदेखि 7 करोड बिचको मान्छे मार्थ्यो। तर त्यसलाई पनि सम्भव मान्छेले भ्याक्सिन पत्ता लगाएर त्यसलाई पनि कन्ट्रोल गर्यो। त्यो केही महिना चल्यो होइन। पछिल्लो सालहरूमा
तपाईँ सुन्नुभयो होला मर्स मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम सार्स होइन सार्स आएपछि इबोला भाइरस जिका भाइरस होइन विभिन्न आयो नि तर ती सबलाई कन्ट्रोल गर्दा आयो तर अहिले आएर यो जुन कोरोना भाइरस आयो यो चाहिँ नि अलि दुईवटा चिज भयो कि यसमा एक त यो भाइरस आफै एकदम अब म जमानामा साइन्सको स्टुडेन्ट भएको मलाई अलि टर्मिनोलोजी थाहा छ यसको जुन आरएनए स्ट्रक्चरको ऱ्यापिड म्युटेसन गर्दाखेरि यसले आफ्नो फर्म बदल्यो कि बेला बेलामा बदल्यो सो फ्रम ए टु बी बी टु सी होइन नेपालमा आएको सी हो कि डी अब अलिकति त्यो उ छ सो त्यसले गर्दाखेरि यसको भ्याक्सिन पत्ता लगाउन अलिकति समय भएको छैन अब संसारभरि एडभान्स ल्याबहरूले धेरै ट्राई गरिरहेको छ तर ह्युमन उसमा सेफ वेमा अहिलेसम्म कहिले हुन्छ भन्ने थाहा भएको छैन र सायद अझै 5-6 महिना 8 महिना लाग्छ होला ल यो सेफ फर ह्युमन युज भन्ने उसमा त्यो कन्क्लुजन पुग्नलाई तर त्यो बेला आउने भ्याक्सिन जुन छ त्यो हामी जस्तो थर्ड वर्ल्ड कन्ट्रीले वी कान्ट अफोर्ड त्यो एकदम महँगो हुन्छ सो आई थिङ्क हामी जस्तो थर्ड वर्ल्ड कन्ट्रीले त्यो भ्याक्सिनलाई प्रब्लली 2-2.5 वर्षपछि मात्रै हामीले अफोर्डेबल उसमा आउँछ होला अथवा पर भ्याक्सिन सर्ट मेबी $40-50 को रेन्जमा चाहिँ नि सायद 2-2.5 वर्षपछि आउँछ होला सो त्यसपछि मात्रै अनि हामीले चाहिँ नि यसलाई चाहिँ अलिकति उ गर्न सक्छौँ सो त्यो बेलासम्म हाम्रो जुन रहन सहन छ लाइफस्टाइल आई थिङ्क वी हेभ टु चेन्ज र मेन्टली हामी प्रिपरेसन के हुनु पऱ्यो भने अब हामी यो चाहिँ कोरोना भाइरससँग केही वर्षसँगै जानुपर्छ त्यसरी अब यो लकडाउन गरेर सधैँ यसै बसेर काम लाग्दैन हामीले प्रिभेन्टिभ मेजर्स लिएर चाहिँ कसरी अब हाम्रो लाइफ जीविका चाहिँ नि कसरी अगाडि लाने होइन लाइफस्टाइल त्यही हिसाबमा उ गर्नु पऱ्यो सो त्यसको मेन अहिलेको मैले देखेको भनेको अब पिसिआर टेस्ट एउटा चाहिँ नि मेन उ हो र हुन त पिसिआर टेस्ट आफै त इम्युनिटी होइन त्यसले खालि अब लागेको छ छैन देखाउने मात्रै हो सो एउटा सर्टेन प्रोटोकल मेन्टेन गरेर पिसिआर टेस्ट रेगुलरली गरायो 2 महिना 1 महिना वाटेभर गऱ्यो र हरेक संस्थाले आफ्नो कर्मचारीको पिसिआर टेस्ट गरायो नम्बर 1 नम्बर 2 आफ्नो कर्मचारीको परिवारको पिसिआर टेस्ट गरायो सबैजना फ्री ओके अनि त्यसै आफ्नो संस्थामा आउने सेवाग्राहीहरू सबको पिसिआर टेस्ट गरेको फ्री भएको कार्डले लिएर मात्र आउनुहोस् होइन अनि हरेक संस्थाले गर्यो भने सबै संस्थाले गर्यो भने सब संस्थामा काम गर्ने कार्यरत सबै कर्मचारीहरू पिसिआर टेस्ट गरेर फ्री भन्ने देखियो जो फ्री छैनन् ऊ क्वारेन्टाइनमा बस्नु पऱ्यो होइन र सेवाग्राही पनि अब सेवाग्राही आफू सेवा लिन जानुपर्ने हो सो आफैले अब मलाई कहाँ जानु पऱ्यो मलाई ब्याङ्कमा जानु पऱ्यो अब म पिसिआर टेस्ट नपुग्ने मलाई ब्याङ्क छिराउँदैन सो म पिसिआर कार्ड म पनि बनाउँछु होइन मलाई कुनै पनि संस्था इन्सुरेन्स कम्पनी जानु पऱ्यो मलाई मार्फत जानु पऱ्यो मलाई कुन चाहिँ मन्त्रालय जानु पऱ्यो सो आई निड टु ह्याभ माई पिसिआर टेस्ट चाहिँ नि आई एम ओके सेफ भनेर यो कार्ड चाहियो भन्ने सो मलाई पनि त्यो उ भयो सो गर्दाखेरि पिसिआर कार्डको आधारमा देन यु क्यान गो टु enter public bus, you can go to airport, aircraft, होइन कुनै पनि ठाउँमा जाँदा पिसिआर सो यो चाहिँ केही समयलाई भ्याक्सिन हामीले नपाउँछसम्मको लागि सो त्यो बेलासम्मलाई पिसिआर टेस्ट इज द बेस्ट कोरोना लागेको छैन भन्ने र त्यो आफै प्रतिरोधात्मक त होइन पिसिआर टेस्ट गर्नु त्यसले एटलिस्ट जनाउँछ नि सो केही समयसम्म सेफ त्यो बनाएपछि अनि लकडाउन बिस्तारै खोल्दै जाने स्वतन्त्रलाई चलायमान बनाउने काम गर्ने यो कोरोना भाइरसको चाहिँ एउटा औषधि पत्ता लगाउनेसम्म भ्याक्सिन चाहिँ पत्ता लगाउनेसम्म पर्खिन सकिँदैन स्वतन्त्र धान्न सक्दैन भन्ने कुरा यहाँ एक्ज्याक्टली होइन त्यो भयो नि यो तपाईँ सेफ छ नो प्रब्लम मैले मास्क लाउनै परेन होइन भने केही हिसाबले मास्क त कम्पलसरी गर्नुपर्छ पब्लिक उसमा होइन सो एटलिस्ट त्यो भयो चाहिँ नि मास्क पनि छ पिसिआर टेस्ट कार्ड छ त्यसपछि तपाईँको अहिले तपाईँको जुन सिनेमा हल होइन नाट्यशालाहरू भयो होइन अब इभेन अब कपाल काटेछन् होइन त्यो हजाममा जाउँ कि नजाउँ आम नट सेल्फ कन्भिन्स छैन यदि हजामले ऊ पनि पिसिआर टेस्ट गरेर सेफ भन्ने उसँग कार्ड छ मसँग पिसिआर टेस्ट गरेर आम सेफ भन्ने कार्ड छ भने आई क्यान गो फ्री बार्बर सप पार्लरमा जान सक्यो कपाल काट्न सक्यो मुभी हल जान सक्यो पब्लिक बस चढ्न सक्यो होइन यसको लागि प्राइभेट सेक्टरका अस्पताललाई पनि जिम्मा दिनु पऱ्यो त्यो भएपछि परीक्षण गर्नलाई छिटो परीक्षण गर्न सकिन्छ एक्ज्याक्टली होइन परीक्षण गरिसकेपछि त मान्छे ढुकाले हिँड्न पायो र यो एकचोटि मात्र परीक्षण हो नि मैले आज गरेर फर एभर त भ्यालिड हुँदैन नि किन मलाई त 2-3 हप्तापछि लाग्न सक्छ सो विच मिन्स आई मे ह्याभ टु डु इट
एटलिस्ट एभ्री मन्थ मेबी एभ्री 2 मन्थ्स इट्स महिनापछि होइन। र अब चाहिँ अर्को एउटा चाहिँ के गर्नु पऱ्यो भने सबै चाहिँ नि सबैले आफ्नो घरमा सकेसम्म एउटा क्वारेन्टाइन बस्नुपर्ने एउटा व्यवस्था आफैले मिलाउनु जरुरी हुन्छ होला कि सेफ हुन्छ। किनभने मलाई रुवा खोकी लाग्यो भने देन आई वान्ट टु मेक स्योर कि मैले चाहिँ नि मेरो रुवा खोकी पनि कसैलाई नसारौँ भन्ने हिसाबमा मलाई लाग्यो चाहिँ म एउटा घरमा एउटा कोठामा छुट्टै अलग्गै बसौँ सुतौँ होइन। लेट मी नट बी विथ अदर पिपल फ्यामिली मेम्बर्सबाट टाढा बसौँ केही समय 3 दिन 4 दिन। यदि नर्मल रुवा खोकी हो त 3-4 दिन निको भइहाल्छ, 4-5 दिन म्याक्सिमम्। अनि चाहिँ देन आई क्यान कम आउट। होइन भने मैले सपोज अब किन अहिलेको कोरोना भाइरस यसो म्युटेसनको हिसाबमा यस्तो उ छ कि यो धेरै दिनसम्म देखाइ पर्दैन अरे। जुन पहिला कन्फर्म 14 दिन भन्थ्यो यहाँ हामीले देखिरहेको छौँ नि। यहाँ त नेपालमा आएको कोरोना भाइरस त कति 20, 21, 25 दिनपछि पनि एक्टिभ भएको देखिन्छ होइन। सो हुनुहोस् भोलि गएर यो 30 दिन 35 दिनपछि मात्रै एक्टिभ हुने हो कि। सो त्यसले मलाई रुवा खोकी लाग्यो भने लेट मी स्टे अलुफ फ्रम माई फ्यामिली, लेट मी सेभ माई फ्यामिली भने त्यो चाहिँ नि क्वारेन्टाइनको व्यवस्था चाहिँ नि मान्छेहरूले आफ्नो घरमा पनि गर्नु सक्यो भने चाहिँ नि यो चाहिँ राम्रो हुन्छ। सो यो चाहिँ केही समयलाई मेबी 2 years मेबी 3 years 2-3 वर्ष जबसम्म भ्याक्सिन फ्रिली हामीलाई अफोर्डेबल उसमा पाउँदैनौँ तबसम्म चाहिँ आई थिङ्क वी हेभ टु लिभ विथ द भाइरस। तर्सेर बस्न चाहिँ नि हुँदैन। अब यो औषधि नलाग्नुसम्म सामाजिक दूरी कायम गर्ने, यो विश्व स्वास्थ्य सङ्गठनका नियमहरू पालना गर्ने हामीले, अनि अर्थतन्त्र चलाइमेन्ट गर्ने, अगाडि बढ्ने नडराउने। जस्तो विगतमा भएका महामारीहरूलाई पनि हामीले जितेर आयौँ। अब पनि केही लस भए पनि अब सहनै पर्यो होइन। त्यस्तो यहाँको थियो भनेर धन्यवाद। यहाँले हामीलाई एउटा महत्त्वपूर्ण समय दिनुभयो। यहाँ जस्तो एउटा अर्थतन्त्र पनि बुझेको, स्वास्थ्य क्षेत्रको पनि विज्ञान, अब आज अझ अलिकति मलाई जानकारी भएको विज्ञानमा पनि यहाँ विज्ञानी हुँदो रहेछ, वैज्ञानिक पनि हुँदो रहेछ भन्ने कुरो अलिअलि। अनि अब ठुलो वैज्ञानिक त कसरी भन्ने, अब कोरोना भाइरसको औषधि पत्ता लगाउनलाई भन्नु पर्ला होइन। हो एक्ज्याक्टली। धन्यवाद। हजुर थ्याङ्क यू सो मच है। मैले जानेको 1-2 वटा शब्दहरू बोल्न पाउँदाखेरि खुसी लाग्यो मलाई। थ्याङ्क यू सो मच।